यहाँनिर यो संविधानको चाहिँ के भन्छ त भन्दा संविधानको चाहिँ संविधानवादको कुराहरू गर्दाखेरि चाहिँ अब कन्सेप्ट तपाईले बुझ्नुभयो भन्ने मलाई लाग्यो। अब त्यसपछि तपाईले चाहिँ संविधान अहिलेसम्म हामीले के पढ्यौँ अलिक दोहोऱ्याउँछ है, थोरैमा दोहोऱ्याउँछ है। सबभन्दा पहिला संविधान भनेको के हो भनेर चर्चा गरौँ। संविधान के हो भनेर चर्चा गरौँ। संविधानलाई मूल कानुन किन मानिन्छ भनेर चर्चा गरौँ। संवैधानिक सर्वोच्चताका कुरा पनि गऱ्यौँ थोरै, संसदीय सर्वोच्चताका कुरा पनि थोरै गऱ्यौँ। मात्र होइन, हामीले यहाँ चर्चा गर्दा संविधानलाई मूल कानुन किन मानिन्छ, अनि त्यसै गरी संविधान निर्माण गर्ने विधिहरू के हुन्, संविधानलाई वैधानिकता कसरी दिन्छ, संविधानलाई लोकतान्त्रिक कसरी मान्ने, यी सारा कुराहरू चर्चा गर्दै संविधानवाद भनेको के हो भनेर चर्चा गरौँ। संविधानवादको संविधानवाद भनेको के हो भनेर चर्चा गरौँ। ख्याल गर्नुपर्ने कुरा है। अनि त्यसै गरी संविधानवादका प्रकार चर्चा गरौँ, संविधानवादको कन्सेप्ट चर्चा गरौँ। त्यो प्रकारभित्र चाहिँ राजनीतिक संविधान, कानुनी संविधान, आर्थिक सामाजिक भनेर चर्चा पनि गरौँ। विषयवस्तु तपाईँलाई आयो भन्नु लाग्छ। र कन्सेप्ट लेख्दाखेरि मैले के भने 1215 को महिना काका 1688 गोरुमे क्रान्ति 1776 को संविधान 1797 को फ्रान्सेली राज्य क्रान्ति भन्यो। अब तल्लोपट्टि गएर लोकतन्त्रमा चाहिँ लिङ्कनका कुरा गर्ने, कानुन शासनमा डाइसियाको कुरा गर्ने, मानव अधिकारमा चाहिँ के भन्छ युएनओका कुरा गर्ने, संविधानमा संविधानका कुरा गर्ने। कुरा त यही रहेछ नि। अमेरिका संविधान यस्तो, भारतको संविधान यस्तो भन्दै आउने रहेछ। संविधानवादको विकास त्यसरी भयो। अवधारणाका पक्षलाई हामी यसरी चर्चा गरौँ। अब यति भइसकेपछि है, अब मैले तपाईँलाई थोरै जोड्न चाहिँ अब संविधानवादका मूल्य मान्यता आधारका बारेमा चर्चा गर्छु। तिमी अहिले भनेकै कुरालाई यहाँ ल्याउने हो त टेक्निकल जान्छ। हामी अहिलेसम्म तपाईँलाई मैले कन्सेप्टमा यति बेर मैले धेरै घुमाएँ। यहाँनिर साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मैले पढेको विषयवस्तुहरू बुझ्नुभयो वा बुझ्नु भएन भन्ने कुरा तपाईँसँग दोहोरो संवाद गर्न मैले पाएको छैन। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले संवाद गरौँला। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्नुहुन्छ भने, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले कुनै पनि कुरालाई सोसियल साइन्सलाई भाटका रूपमा बुझ्न सक्नु। भाटका रूपमा फरक फरक किसिमको एन्सर आउँछ भन्ने कुरा बुझ्नुभयो। र बजारमा निक्लेका सम्पूर्ण किताबहरू पढ्ने, पुराना क्वेसनहरू खोज्ने, आफूले पढेर भ्याएर केही क्वेसनहरूलाई एक्सर्साइज गर्न खोज्ने, त्यति गर्दा मेरो नभएपछि त्यति भएपछि तपाईँको एउटा पढाइको एउटा अलिकति तपाईँलाई घचघच्यायो दिमाग चाहिँ। त्यसपछि बल्ल सरका कुरा सुन्ने बल्ल बुझिन्छ। र तपाईँलाई मेरो विनम्र अनुरोध, सरसँग क्लास लिइहालौँ, क्लास सकिहालौँ, क्लास सकिहालेपछि अनि केही त्यसपछि पढ्न सुरु गरौँला भन्ने यहाँहरूलाई लाग्दछ भने यो तरिकाले लोकसेवा पास गर्न सकिन्न। यो कुरामा ढोक्क हुनु होला। यो क्लास लिँदैमा पास भयो नि, अथवा चाहिँ तपाईँले चाहिँ क्लासमा सबैता जनाउँदैमा पास भयो नि होइन। तपाईँले मजाले पढ्ने, त्यसपछि सरसँग गाइडलाइन लिने, यो भयो भने मात्रै कुरा बुझिन्छ नि। तपाईँले पोइन्ट पढेर घोकेर त्यति धेरै पार लाग्ने विषय होइन, बुझेर पार लाग्दो विषय होइन। हेर्नुहोस् त कति धेरै छ कोर्स। यत्रो धेरै कोर्सलाई पार लगाउनका लागि तपाईँले मेहनत गरेर पढेर क्वेसन त जुनसुकै कोणले आउन सक्छ। पछाडि क्वेसन एनालाइज गर्छौँ हामी, पछि क्वेसन एनालाइज गर्छौँ। त्यसले गर्दा बजारमा निक्लेका सम्पूर्ण किताबहरूलाई, सम्पूर्ण विषयवस्तुहरूलाई चाहिँ एकचोटि राम्रोसँग निहाल्ने, अनि त्यसपछि त्यहाँबाट नखुलेका कुरा सरबाट खुलाएर लिने, बल्ल मात्रै तपाईँले बुझ्नुहुन्छ। तपाईँले 2-4वटा किताब नपढेको पढाएको बुझ्न नसक्ने अवस्था पनि होला। यसले गर्दा तपाईँलाई सचेत बनाएको। तपाईँ कतिपयले वल्ल पर हेर्नुभयो होला, नबुझ्नुभयो होला। नबुझ्न पर्ने कारण भनेको तपाईँले एकचोटि विषयवस्तु चाहिँ आफ्नो ढङ्गले नहेरेको कारणले हो। सरको क्लास डाइरेक्ट लिँदाखेरि बुझिहालिन्छ भन्ने चाहिँ हुन सक्दैन। तपाईँले पढेर सरको कुरा बुझ्न सक्नेसम्म पनि भएर आउनुपर्छ। क्वेसन गर्न सक्ने, क्वेसन बुझ्न सक्ने हैसियत चाहिँ तपाईँले पहिला निर्माण गरेको हुनुपर्छ। अन्यथा नमान्नु होला। विद्यार्थी भएको नाताले तपाईँलाई मैले यति सुझाव दिएँ, तपाईँको काम भनेको यो चाहिँ मजाले विषयवस्तु चाहिँ बजारमा निक्लेका गाइडहरू मजाले पढ्ने, क्वेसनहरू हेर्ने, मोडल क्वेसन हेर्ने, अनि त्यसपछि तपाईँलाई चाहिँ कहाँनिर गाह्रो पर्यो भन्दा चाहिँ एउटा अलिकति वैशिष्ट्य सरबाट टेक्निक लिने तरिका। अब यति भनिसकेपछि है, यहाँ तपाईँहरूको च्याटमा धेरै क्वेसनहरू आएका छन्, यसको कुराहरू मैले जवाफ दिन्छु मैले है। अनि अब यो अन्वय सेवा भएको छ। आज भएको केही कुरा कमी कमजोरी के भयो त्यसलाई फेरि हामी भोलि सुधार गरेर अर्को नयाँ ढङ्गबाट जाउँला। अनि दोहोरो संवाद हुन पाएको छैन। यो अब अनलाइन क्लास भनेकै यही हो, तपाईँहरू बुझ्नु भएको पनि छ। र अब मैले संविधानवादका विषयवस्तुमा ल्याउँछु है तपाईँलाई फर्काएर। कहिलेकाहीँ बेला बेलामा
यी तपाईँलाई चाहिँ यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर मैले भन्न पर्ने मेरो बाध्यता टिचरको कारणले गर्दा तपाईँलाई एउटा कानुनको कुरा संविधानको कुरा तपाईँले पढेर मात्रै कतिपय कुराहरू नबुझेको हुनसक्छ। त्यसले गर्दा केही बाटो खोलोस् भन्ने हिसाबले क्लास हो। अलिकति त आफूले पढेकै हुनुपर्छ, बुझेकै हुनुपर्छ। बजारका सामग्रीहरू तपाईँको हकमा जे भेटिन्छन् ती चाहिँ लिएर चाहिँ आफू कम्तीमा क्वेसन सोध्न सक्ने, आफू कम्तीमा क्वेसन बुझ्न सक्ने, पढाएको कुरा बुझ्न सक्नेसम्म हैसियत चाहिँ निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। बाइक अहिले छलफल गरौँला। अब यहाँ मूल्य मान्यताका बारेमा चर्चा गर्ने, मूल्य मान्यताका बारेमा चर्चा गर्दा अब के गर्ने त भन्दा संविधानवादका मूल्य मान्यता संविधानलाई संविधानवाद भनेकै सीमित सरकार रहेछ नि त। त्यो सरकारलाई सीमित गराउने कुराहरू चाहिँ सबभन्दा माथि राख्नु पर्यो क्या। सरकारलाई सीमित गराउने कुरा माथि राखेर तलतिर लोकतन्त्रका विषयवस्तुहरू, तलतिर चाहिँ कानुन शासनका विषयवस्तुहरू, तलतिरपट्टि मानवाधिकारका विषयवस्तुहरू, तलतिर सुशासनका विषयवस्तुहरू थप्नुहोस् न तपाईँले बाबा। यही त तपाईँले बनाउने हो क्या मूल्य मान्यता। जति चाहियो त्यति बन्छन् हो। अब तपाईँलाई मैले भनेको थिएँ लोकतन्त्रका विषयवस्तुहरूमा राजनीतिक विषयवस्तु माथि पार्ने, कानुन शासनमा कानुनका विषयवस्तु माथि पार्ने, संविधानमा संविधान सरकारलाई सीमित गराउने विषयवस्तु माथि पारेर बाँकी तल लोकतन्त्रका कुरा, कानुन शासनका कुरा तिनै कुराहरू यहाँ आएर दोहोरिने हो क्या। त्यसले गर्दा यही कुरामा जोड्न चाहन्छु कि संविधानवादका आधारभित्र कम्तीमा लिखित संविधान हुनुपर्छ, संविधानलाई मूल कानुनको रूपमा घोषणा गरिएको हुनुपर्छ। अर्थात् संवैधानिक सर्वोच्चताको सिद्धान्त सामान्यतया है, बेलायतमा संवैधानिक सर्वोच्चता छैन, त्यहाँ संविधानवाद चाहिँ छ। ख्याल गरौँ होला। संवैधानिक सर्वोच्चता भनेको लिखित संविधान हो। सामान्यतया त्यो भयो भने सरकारलाई सीमित गर्ने कुराहरू चाहिँ लिखित संविधानमा हुन सक्छ के। यो कारणले गर्दा संवैधानिक सर्वोच्चताको कुरा गर्नु, संवैधानिक सामान्यतया तपाईँले प्रयोग गर्ने शब्दावली त्यो संविधानलाई मूल कानुनका रूपमा घोषणा गरिएको हुनुपर्छ, लिखित संविधान हुनुपर्छ, संवैधानिक सर्वोच्चताको सिद्धान्त आत्मसात गरिएको हुनुपर्छ है। नम्बर 1 संविधानवाद हुनका लागि। नम्बर 2 शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको सिद्धान्तलाई आत्मसात गरिएको हुनुपर्छ। शक्ति पृथकीकरण के हो, नियन्त्रण सन्तुलन के हो, हामी छुट्टै चर्चा गर्छौँ। अर्थात् राज्यका 3 अङ्गमा 3टा शक्ति कानुन बनाउने, कार्यान्वयन गरेर व्याख्या गर्न शक्ति बाँड्नुपर्छ। इक्वल टु सेपरेसन अफ पावर। राज्यका अङ्गहरू बिचमा परस्पर सम्बन्ध समन्वय सहयोग हुनुपर्छ, नियन्त्रण सन्तुलन हुनुपर्दछ। न्यायपालिका स्वतन्त्र हुनुपर्दछ। न्यायपालिका स्वतन्त्र भएन भने मन्त्री परिषदले निर्णय बदर गर्छ र गर्दैन। स्वतन्त्र न्यायपालिका भनेको न्यायपालिकाले संविधान र कानुनको व्याख्या गर्ने सिलसिलामा पुरा स्वतन्त्र हुनुपर्छ। अर्थात् आफ्नो कर्मचारी दरबन्दी बजेट कार्यविधि बनाउन लगायतका थुप्रै स्वतन्त्रता हुन्छन्। अर्थात् कार्यात्मक स्वतन्त्रताभित्र संविधानसँग बाजिएका कानुन खारेज गर्ने कुराहरू, यसलाई जुडिसियल रिभ्यू भन्छ। न्यायाधीशले गरेका काम कारबाहीका विषयमा कहीँ कतै जवाब दिन नपर्ने कुराहरू, यस्ता कुराहरू। स्वतन्त्र न्यायपालिका हुनुपर्छ, न्यायिक पुनरावलोकन हुनुपर्दछ है, कानुनको शासन हुनुपर्दछ। कानुनको शासन हुने कि कानुन भएर मात्रै भएन, जनताका प्रतिनिधिले बनाएको कानुन हुनुपर्छ, जनताको इच्छा बमोजिमको कानुन हुनुपर्छ। अर्थात् पार्लियामेन्ट ल, अर्थात् ल सुड बी जस्ट हुनुपर्छ, फेयर हुनुपर्छ, रिजनेबल हुनुपर्छ है। कानुन छ भन्दैमा कानुनको शासन हुन सक्दैन। हामी कानुनको शासन धेरै चर्चा गरौँला। त्यसैगरी आवधिक निर्वाचन हुनुपर्दछ, बालिग मताधिकार हुनुपर्छ, उत्तरदायी प्रतिपक्ष हुनुपर्छ, प्रतिस्पर्धी दल हुनुपर्दछ। बुझ्नुभएको छ नि? उत्तरदायी प्रतिपक्ष हुनुपर्छ, बालिग मताधिकार हुनुपर्दछ। यी सबै कुरा अर्थात् लोकतन्त्रका केही मूल्य मान्यता तल जोड्न सकिन्छ। अब मैले सबभन्दा पहिला यहाँनिर के भने त भन्दा सबभन्दा पहिला खास गरी सरकारलाई सीमित गराउने कुरा माथि पार्यो। संवैधानिक सर्वोच्चताको कुराहरू, लिखित संविधानका कुराहरू, संविधानलाई मूल कानुन बनाउनुपर्छ भन्ने कुराहरू, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनका कुराहरू, न्यायपालिका स्वतन्त्रताको कुराहरू, न्याय अनि जुडिसियल रिभ्यूका कुराहरू, यी कुरा गरौँ। त्यसपछि कानुनका शासनका केही बुँदा जोड्नुहोस् कि मैले यहाँ दिएका यति मात्रै हुन् भनेर म्याथमेटिकल दिन खोजिरहेको छैन भने तपाईँ जोड्नुहोस् न। कानुनको शासन हुनुपर्छ, जनताका प्रतिनिधि बनाएको कानुन हुनुपर्दछ, कानुनभन्दा माथि कोही हुनु हुँदैन, समान रूपमा प्रयोग गर्ने कानुन हुनुपर्दछ लगायतका कुरा। कानुनको शासनका बुँदाहरू यहाँ जोड्नुहोस्। त्यसपछि लोकतन्त्रका बुँदाहरू यहाँ आयो। आवधिक निर्वाचन हुनुपर्छ, उत्तरदायी र जिम्मेवार प्रतिपक्ष हुनुपर्छ, बालिग मताधिकार हुनुपर्छ, प्रतिस्पर्धी दल हुनुपर्दछ जस्ता कुराहरू फेरि जोड्न सक्नुहुन्छ। लोकतन्त्रका बुँदाहरू फेरि संविधानवादका आधारमा फेरि अरू जोड्न सकिन्छ। अनि त्यस्तै गरी यो मौलिक संविधानवादमा मौलिक हकको संविधानभित्रका कुराहरू के जोड्न सकिन्छ। मौलिक हकका कुराहरू, संविधान निकायका कुराहरू र संविधानलाई कठोर दस्तावेज नहुने गरी चाहिँ निश्चित मूल्य मान्यताहरू संशोधन योग्य पनि हुनुपर्छ है। संशोधन योग्य गतिशील दस्तावेज बनाउनलाई संविधान संशोधनका कुराहरू, अधिकार विकेन्द्रीकरणका कुराहरू हुनुपर्दछ है भन्ने कुरा पनि म यहाँ जोड्न चाहन्छु नि।
र यति भइसकेपछि हामीले बुँदाहरू कसरी बनायौँ भन्ने कुरामा उनलाई जोड्न चाहन्छु कि पहिला सीमित सरकारका बुँदामाथि पार्यौँ, त्यसपछि कानुनको शासनका बुँदाहरू पार्यौँ, त्यसपछि लोकतन्त्रका बुँदाहरू, सुशासनका बुँदाहरू, मानव अधिकारका बुँदाहरू पनि केही लिएर आएर जोडेर यिनै विषयवस्तुबाट तपाईले संविधानवादका मूल्य मान्यता आधारहरूलाई तपाईँ उल्लेख गर्नुभयो भन्ने मलाई लाग्दछ। अब तपाईँलाई म कहाँ लान्छु त? हेर्नुहोस् है, प्रकारका विषयमा यसलाई नमिल्या जस्तो छ। अब तपाईँलाई म जोड्न चाहन्छु। अब तपाईँलाई घुमी फेरि कहाँ जोड्छ त? नेपालको वर्तमान संविधान संविधानवादमा आधारित संविधान हो कि होइन भन्छ कि नेपालको वर्तमान संविधान संविधानवादमा आधारित संविधान हो कि होइन, अर्थात् संविधानवादका मूल्य मान्यतालाई के कस्ता हिसाबले चाहिँ मूल्याङ्कन गरेको छ, के कस्तो हिसाबले चाहिँ हाम्रो संविधानमा संविधानवादका कुराहरू राखिएका छन्। क्वेसन त घुमी फेरि रुम्दा राख्दै हो नि। संविधानवादका मूल्य मान्यता तपाईँ जान्नु हो, नेपालको संविधानमा के छ लेख्नुहोस्, र त्यही हो। नेपालको संविधानमा के छ भने लेख्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले कसरी लेख्ने त? यहाँ असाध्यै महत्त्वका साथ तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा नेपालको संविधानमा संविधानवादमा का कुराहरू छन् कि छैनन् त भनेर तपाईँलाई सोध्दा तपाईँले के कुरा उल्लेख गर्नुहोस् त भन्दा तपाईँले एक्का राख्नुपर्ने कुरा है, तपाईँले एक्का राख्नुपर्ने कुराहरू चाहिँ यहाँ चाहिँ संविधानवाद छ कि छैन भनेर हेर्दाखेरि चाहिँ मैले तपाईँलाई क्लियर गर्न चाहन्छु। तपाईँ तरिका दिने है, तपाईँलाई मैले पढाउँदा बुँदा दिन्न तरिका दिन्छु, बुँदा दिन्न तरिका दिन्छु। क्या गर्नुहोस् है, तपाईँको अलिकति त्यो माइन्डलाई चाहिँ अलिकति क्लियर गर्न खोजिरहेको छु कि तपाईँ घोकेर पढ्ने म्याथ र साइन्सको मान्छेलाई बडा चाहिँ गाह्रो हुनसक्छ है। ख्याल गर्नुहोस् है, घोकेर पढ्ने मान्छेलाई बडा गाह्रो हुनसक्छ, घोकेर नपढ्ने। अब नघोकिकन कसरी जान्ने त? नेपालको संविधानमा छ कि छैन भनेर सोध्छ तपाईँलाई त क्वेसन त आधा त्यही हो नि। क्वेसन के आउँछ भन्दा संविधानवाद भने के यसका मूल्य मान्यताको चर्चा गर्दै नेपालको संविधानमा संविधानवाद छ कि छैन लेख्नुहोस् भन्ने हो क्वेसन त। नेपालको संविधानमा छ कि छैन भनेर सोध्दा यी जम्मै बुँदा छन् नि तपाईँले अहिले मूल्य मान्यता बनाएका, ती सबै छ भनेर लेख्ने नयाँ भाषामा, नयाँ भाषामा छ भनेर लेख्ने। मूल कानुन भनेको छ अगाडि स्टाडी हेर्नुहोस् त। संविधानको धारा 1ले यो संविधान देशको मूल कानुन छ, संविधानसँग बाजिने कानुन बाजीगत समामानेर बदलाउनेछ भन्ने कुरा उल्लेख गरेको छ। सम्झिए धारा सहित लेख्नुहोस्, नसम्झिए मूल कानुन घोषणा गरेको छ भनेर लेख्नुहोस् नि। हो, संविधान भन्दा माथि कोही हुन नहुने मान्यतालाई हाम्रो संविधानले आत्मसात गरेको छ। राष्ट्रपतिले पनि संविधानको पालना र संरक्षण गर्नेछन् भनेको शासकलाई पनि संविधानको दायरामा ल्याइएको छ। धारा 61 को 62 शक्ति राज्यका अङ्गहरूका बीचमा शक्तिको विभाजन गरिएको छ। परस्परमा बेजोडको अन्तर सम्बन्ध नियन्त्रण सन्तुलनलाई पनि आत्मसात गरिएको छ। न्यायपालिकाको स्वतन्त्रतालाई संविधानको प्रस्तावनाले नै उल्लेख गरेको छ। धारा 126 मा अर्थात् 128 मा स्वतन्त्र न्यायपालिकालाई पुष्टि हुने कुराहरू त्यहाँ उल्लेख गरिएको छ। कानुनको शासन आत्मसात गरिएको छ। 5-5 वर्षमा निर्वाचन गर्ने कुरा उल्लेख गरिएको छ। प्रतिपक्षको भूमिकालाई पनि जिम्मेवार बनाइएको छ। हेर्नुहोस् है, मौलिक हकहरू भाग 3 धारा 16 देखि धारा 46 सम्म मौलिक हकको पर्याप्त व्यवस्था गरेको छ। 13वटा संवैधानिक निकाय छन् सरकारको नियन्त्रण गर्नका लागि अर्थात् सरकारको कामकाजको स्वच्छता र प्रभावकारिता परीक्षण गर्नका लागि संवैधानिक निकायको व्यवस्था गरेको छ। संविधानका निश्चित विषयवस्तुहरू संशोधन योग्य हुन्छन् है। निश्चित विषयवस्तुहरू बाहेक संविधानको धारा 274 र धारा 1 बाहेक अरू कुराहरू चाहिँ अवस्था अनुसार संविधानमा संशोधन गर्न सकिने गतिशील दस्तावेज बनाउन सकिने भन्ने कुरा उल्लेख गरिएको छ। अनि अधिकार विकेन्द्रीकरण मात्रै कहाँ हो र? हामी कहाँ त 7 प्रदेश सहितको सँगै संरचना छ, 3 तहको राज्यको संरचना छ, 3 तहबाट राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था गरिएको छ। यसले गर्दा हामी कहाँ चाहिँ यस्तो किसिमको व्यवस्था गरिएको छ। यसले गर्दा संविधान बाधा छ सबै बुँदा छन् यहाँ लेखेका। यी बुँदा जति सबै छन् भनेर लेख्ने के बुँदाहरू नयाँ भाषा प्रयोग गर्ने तपाईँले। अब जस्तै मूल कानुन छ, यो छ होइन कि संविधानमा संविधानलाई मूल कानुनको रूपमा घोषणा गरिएको छ। राष्ट्रपतिले पनि संविधानको संरक्षण र पालना गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। अङ्गहरू बिचमा शक्ति पृथकको व्यवस्था गरेको छ, नियन्त्रण सन्तुलनको व्यवस्था गरेको छ, स्वतन्त्र न्यायपालिका छ। त्यसले गर्दा कुनै पनि विषयवस्तु पढ्दा फेरि तपाईँलाई माइन्ड वास गर्न चाहन्छु, कुनै पनि विषयवस्तु पढ्दा चाहे कानुनको शासन पढ्नुहोस्, चाहे लोकतन्त्र पढ्नुहोस्, चाहे संविधानवाद पढ्नुहोस्, त्यसका निश्चित मूल्य मान्यता हुन्छ। त्यसका जति मूल्य मान्यताहरू छन्, निश्चित विषयवस्तुहरू छन्, ती मूल्य मान्यता र आधारहरू जुन बनाउनु भएको छ ती सबै छन् भनेर लेख्ने नयाँ भाषामा। छैन छैन व्यवहारमा छैन। नेपालमा संविधानवाद छ कि छैन भन्दा यी बुँदाहरू यी तत्त्वहरू चाहिँ संविधानमा छन्, नयाँ भाषामा लेख्नु त भने छैन व्यवहारमा।
अब यसको व्यवहारमा समस्याहरूभित्र लेख्दाखेरि तिनै कुरा लेखेको छु मैले। मूल कानुनमा घोषणा गरिन्छ, संविधानको प्रस्तावनामा कानुनको शासन, लोकतन्त्र, मूल्य मान्यता, स्वतन्त्र न्यायपालिका जस्ता मूल्य मान्यताहरूको परिकल्पना गरिएको छ। हेर्नुहोस् त, यिनै कुरा मैले भनेको थिएँ नि त। शक्ति प्रति नियन्त्रण स्वतन्त्र आत्मसात गरिएको छ, मौलिक हकको व्यवस्था गरिन्छ। तिनै बुँदालाई नयाँ भाषामा छन् भनेर लेखेँ। यही त गरेन मैले। अब संविधानमा संविधानवादका कुरा छन् छैन भनेर छुट्टै घोक्न थाल्ने तपाईँले, मूल्य मान्यता छुट्टै घोक्न थाल्ने। मूल्य मान्यता बनाउने तरिका पनि तपाईँले थाहा पाउनुभयो। म तरिकामा गइरहेको छु। सरले बुँदा भनेर लेखाइदिएन, टिपाइदिएन, अर्थात् सरले घोकाएन, म्याथमेटिकली दिएन भन्ने तपाईँलाई चिन्ता लागेको छ भने त्यसरी पढेर पार लाग्दैन। त्यसले गर्दा तपाईँ तुरन्त परिवर्तन हुन्छ। तपाईँको कुरा हो यो सोसियल साइन्स पढ्ने तरिका। यो तपाईँलाई विभिन्न कोणबाट सोध्छ। एउटा बुँदा तपाईँले बिर्सियो भनेर रुने होइन, अर्को बुँदा बनाएर लेख्ने हो। यो क्रिएटिभिटी चाहिन्छ र बल्ल मात्रै पास गर्न सकिन्छ। कुरा त यो न हो। त्यसले गर्दा संविधानवादका मूल्य मान्यता नेपालको संविधानमा छ। तिनै चिजहरूलाई ती मूल्य मान्यताहरू अनुसार संविधानमा यस्तो छ भने मैले छुट्याएँ। देख्नुभयो, आफै बनाउनुहोस्, यसरी बनाउन सकिन्छ। त्यसपछि अब यसरी चाहिँ संविधानवादका कुराहरू जोड्न सकिन्छ। अनि छैन कहाँ त समस्या तपाईँलाई जोड्न चाहन्छु मैले। समस्या कहाँ छ त? तपाईँले संविधानवादका प्रकार पढ्या होइन हो। प्रकार पढ्दा के भनेर पढ्नुभयो? राजनीतिक संविधानवाद, कानुनी संविधानवाद, सामाजिक संविधानवाद, आर्थिक संविधानवाद भनेर पढ्या हो कि होइन हो? तिनै क्षेत्रमा देखिएका समस्या लेख्न सक्नुहुन्छ। व्यवहारमा समस्या छ, व्यवहारमा त समस्या, संविधानमा समस्या छैन। व्यवहारमा त संविधानवादका समस्या त। राजनीतिक संविधानवादका समस्या लेख्दा राजनीतिक क्षेत्रका समस्या लेख्ने, लोकतन्त्रका समस्या लेख्ने, लोकतन्त्रका समस्या लेख्ने, कानुनी संविधानवादका समस्या लेख्दा कानुनी क्षेत्रका समस्या लेख्ने, कानुनको शासनमा देखिएका कमजोरीहरू लेख्ने ध्यान र आर्थिक संविधानवादका समस्या लेख्दा आर्थिक असमानता भयो भनेर लेख्ने, सामाजिक संविधानवादका समस्या लेख्दा समाजमा विभेद भयो, अन्याय भयो, विकृति भयो, शोषण भयो भनेर लेख्ने, असमानता भयो, प्रथा परम्पराको नाममा छुवाछुत प्रथा छ, महिला हिंसा घटना आदि छन् भनेर जोड्ने। व्यवहारमा समस्या। त्यसले गर्दा राजनीतिक संविधानवादका समस्या भित्र हामीले चाहिँ राजनीतिक क्षेत्रका समस्याहरूलाई जोड्छौँ। हो, लोकतन्त्रको अनुभूति तल्ला तहका जनताले गर्न पाएका छैनन्। लोकतन्त्रका नाममा सीमित व्यक्तिले हालिमुहाली गरेको अवस्था छ। हामी अझै नामाङ्कन र सीमाङ्कनमा अल्झिरहेका छौँ। अझै सरकार चाहिँ गठन र विघटनको खेलमा अल्झिरहेका छौँ। नामाङ्कन र सीमाङ्कनमा अल्झिएका छौँ। सरकार गठन र विघटनको खेलमा अल्झिएका छौँ। तल्लो तहका जनता लोकतन्त्रको अनुभूति गर्नै पाएका छैनन्। मौलिक हक संरक्षण गर्ने खालका कानुनै बन्न सकेका छैनन्। राजनीतिमा अपराधमा राजनीतिकरण भइरहेको छ। अनि के भन्छ शासकहरूले संविधान कानुन उल्लङ्घन गरे भने आरोप लाग्ने गरेको छ। यस्ता कुराहरू व्यवहारमा आउने गरेको देखिन्छ। यस्ता हरेक किसिमका कार्यपालिका काम कारबाही, राज्य कानुनले गरेका काम कारबाही उप अदालतमा खाली परीक्षणका रूपमा जाने गरेको पाइन्छ। राजनीतिक सहमतिमा संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सकिएकै छैन। राजनीतिक संविधानवादका समस्या यसरी है। अब कानुनी संविधानवादका समस्या लेख्दा कसरी लेख्ने? अदालतका फैसला र आदेश सुने गरेको पाइन्छ। आफूले मुद्दा जित्यो भनेदेखि चाहिँ अदालत चाहिँ वाह स्वतन्त्र न्यायपालिका अदालतले त राम्रो गर्छ कि भनेर प्रशंसा गर्न थाल्ने। आफूले मुद्दा हारेपछि चाहिँ अदालतमा त के भयो यस्तो उसो भनेर विभिन्न प्रकार नाना थरी आरोपहरू अदालतलाई लगाउँदै जाने। यो के हो भन्दा कानुनी संविधानवादका समस्या। अदालतका फैसला आदेशको बहस हुने गरेको पाइन्छ। समयमै अदालतले न्याय सम्पादनको कामलाई प्रभावकारी बनाउन सकेको छैन। अदालतमा पनि विकृति र विसङ्गति भयो भन्ने गरेको पाइन्छ। अदालतले दिएका आदेशहरू चाहिँ आदेश अनुसार कतिपय खारेज भएका कानुन जस्ता जस्तै प्रकाशन गर्ने गरेको पाइन्छ। केही कुराहरू कानुनको शासनसँग सम्बन्धित समस्याहरूलाई कानुनी संविधानवादका समस्यामा ल्याएर जोड्ने संविधानका समस्या थिए नि। आर्थिक असमानता भयो, सीमित व्यक्तिमा राज्यका स्रोत साधन रहे, राज्यका जनताहरू सबै जनताको राज्यका स्रोत साधनमा चाहिँ पहुँच स्थापित हुन सकेन, स्रोत साधनको न्यायसित वितरण हुन सकेन, धनी र गरिबको खाडल झन् बढ्दै गयो। आर्थिक संविधानको समस्या। सामाजिक संविधानका समस्या, समाजमा छुवाछुतका घटनाहरू अझै पनि देखिए, महिला हिंसाका घटनाहरू अझै पनि रहे, विकृति विसङ्गति मौलायो, असमानता बढेर गयो,
राष्ट्रिय एकता कायम हुन सकेन अनि सामूहिक सहिष्णुता चाहिँ फितलो बन्दै गयो, धार्मिक सहिष्णुता फितलो बन्दै गयो। यी सामाजिक संविधानका समस्या, व्यवहारमा समस्या हुँदै चाहिँ यसरी जोड्दै जाने। संविधानमा संविधानवादमा भएको होइन। क्लियर छ है? अब यति भइसकेपछि अब विकास क्रममा जान्छु म। धेरै कुरा जोडेँ मैले, यहाँले के बुझ्नुभयो बुझ्नु। अनि तपाईँहरूको सुझावका आधारमा भोलिको क्लासलाई थप परिमार्जन गरेर नयाँ ढङ्गले जाउँला है। अनि तपाईँहरूलाई मैले अलिकति चाहिँ यहाँनिर आजको विषयवस्तु म धेरै लामो समय भएको थियो क्लासमा, औपचारिक क्लास जस्तो अलिकति अनलाइन क्लासमा मैले अनिजी फिलिङ गरिरहेको छु। त्यो अनिजी पनि किन पहिलोपल्ट भएको कारणले पनि मैले अनलाइन क्लासमा त्यति धेरै सहभागी नभएको कारणले गर्दा पनि मलाई यस्तो भएको होला। भोलिबाट केही सुधारहरू पनि हुँदै जाला। तपाईँहरूका सुझावहरूलाई अब के गर्दा ठिक हुन्छ सुझावको रूपमा त्यहाँ दिनु होला, त्यसलाई म सुधार गरौँला। त्यसै तपाईँलाई चाहिँ अब एउटा अन्तर्क्रियात्मक ढङ्गले पनि कुनै बेला कुनै तरिकाबाट चाहिँ तपाईँहरूसँग जोडिन्छु र चर्चा गरौँला। मैले भनेका कुराहरूमा तपाईँले बुझ्नु होइन, विभिन्न सुझावहरू दिन सक्नुहुन्छ। र अब तपाईँलाई संवैधानिक विकास क्रममा जान बाँकी चाहिँ मैले अहिलेसम्म पढाएका कुराहरूलाई जोड्दै तपाईँहरूलाई यो मेरो क्लासबाट तपाईँहरूले के पाउनुभयो अथवा यसमा के सुधार हुन आवश्यक छ, अनि पुग्यो वा पुगेन कन्टेन्ट, र मैले प्रेजेन्टेसन गर्दा कुन तरिकाले गर्नु पर्थ्यो भन्ने खालका कुराहरू, आफ्नै खालका सुझावहरू चाहिँ तपाईँले दिनुहुनेछ। म तपाईँहरूको सुझावहरूलाई मान गर्नेछु, ग्रहण गर्नेछु र अर्को क्लासमा सुधार गर्दै जानेछु। र यति भन्दै अब म विषयवस्तुमा फेरि चाहिँ अब संवैधानिक विकास क्रमको बारेमा थोरै चर्चा गर्न चाहन्छु। आएका छन् तपाईँ संविधानवादका प्रकारको स्लाइड स्क्रिन गर्नु पर्यो। सर मेरो छुट्यो सो हो, स्क्रिन गर्न पर्यो। ल तपाईँको आयो है, यहाँ कहिले चाहिँ यहाँ हेर्दैछु। मैले तपाईँको सम्बोधन गर्न खोजिरहेको छु। राजनीतिक संविधानवादका प्रकार अनि कानुनी संविधान है, हान्नुभयो गर्नुभयो। कानुनी संविधानवाद, राजनीतिक संविधानवाद, कानुनी संविधानवाद अलिकति अनुभवी जस्तो हुँदो रहेछ। मलाई पनि एकदम अनिजी भएको छ। तपाईँहरूका अगाडि उभिएर तपाईँहरूलाई चाहिँ तपाईँसँग हाँस्दै रमाइलो गर्दै पढाउँदाखेरि मजा लिँदै गर्ने यो अपेक्षा चाहिँ कोरोनाले गर्दाखेरि दिएन। यस्तै भयो। तपाईँहरूको थोरै भए पनि तपाईँहरूको माग सम्बोधन होस् भनेर घरमा बसिरहँदाखेरि किन त्यतिकै बसिराख्ने त भनेर तपाईँहरूको मागहरूलाई सम्बोधन गर्न खोजेँ। अब यसलाई सुधार गर्दै जाउँला। अनि अब बुझिया छैन, मैले बोलेको बुझिया छ कि छैन? बुझेको छ साथीहरूको प्रतिवेदन। ओके, तपाईँले के कति बुझ्नुभयो? केही प्रश्न छ भने आज केही प्रश्न सोध्नुपर्ने छ भने अरू कुरा नगरिकन केही प्रश्न छ भने कृपया सोध्नु भयो हुन्छ। अनि मैले चाहिँ अब त्यो पछाडि संवैधानिक विकास क्रमको कुरा बाँकी चाहिँ थोरै टेक्निक दिन खोजिरहेको छु मैले। अब संवैधानिक विकास क्रममा जाउँ है त। अब संवैधानिक विकास क्रममा तपाईँलाई धेरै मैले टाउको दुखाउनु नहेर्नुहोस्, त्यही छ त्यो स्क्रिनसट गर्नुहोस्, के गर्न पर्छ गर्नुहोस्, स्लाइडमा देखाइदिन्छु मैले। तपाईँलाई थोरै टेक्निक दिन्छु। अब यहाँ के क्वेसन आउँछ? अब यहाँबाट आउने क्वेसन भनेको संवैधानिक विकास क्रमको समीक्षा गर, संवैधानिक विकास क्रमको बारेमा चर्चा गर, संवैधानिक विकास क्रमको बारेमा त्यो संविधानवादको सन्दर्भमा संवैधानिक विकास क्रमलाई मूल्याङ्कन गर। यो ढङ्गले आउने हो क्वेसन त बाबा। अब त्यहाँ तपाईँ विद्यार्थी साथीहरूले हेर्नु, तपाईँलाई हुने समस्या बताइरहेको छु मैले। जाँचमा तपाईँले कति जान्नु भएको छ भने धेरै जान्नु भएको छ। त्यो धेरै जाने गरेर ट्रान्सलेसन गर्ने हो। तपाईँलाई तरिका दिने हो मैले। तपाईँलाई के आउँछ थाहा छ मलाई। मैले यहाँ पनि हेर्नुहोस् त स्लाइडमा कति लेखिदिएको छु बाबा, लेखेको छु। हेर्नुहोस् है कति छ यहाँ। यो राणा प्रधानमन्त्रीबाट जारी भएको पत्र संसदले जारी गरेका कानुन यति भाग यति धारा अनुसूची, भारतबाट पनि विद्वानहरू आएका थिए, के गरेका थिए, यहाँबाट पनि मान्छे बसेर बनाए, के गरे, लागू भएन, सारा कुरा छ त्यहाँ। भाग धारा अनुसूची दुनियाँ कुरा छ। चाहे 4 को संविधान होस्, चाहे 7 को होस्, चाहे 15 को होस्, चाहे 19 को होस्, चाहे 47 को होस्, चाहे 63 को होस्, चाहे 52 होस्। यति धेरै इन्फर्मेसन छ। इन्फर्मेसन धेरै भएपछि समस्या पर्छ। पहिला यो कुरा बुझ्नु। तपाईँलाई जान्दा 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 सबै कुरा लेख्न मन लाग्छ। त्यो जाँचमा सबै कुरा लेख्दा 18 मिनटमा तपाईँ बिग्रिनुहुन्छ। ती सबै कुरा लेख्न भ्याउनुहुन्न। तपाईँ त एक्जाम पास गर्ने होला नि, धेरैजना त्यहाँ कुनै दस्तावेज लेख्नु त छैन। त्यसले गर्दा पढ्ने बेलामा जम्मै पढ्ने, लेख्ने बेलामा सीमित कुरा लेख्ने। सीमित कुरा के लेख्ने त तपाईँलाई म क्लियर गर्छु। सीमित कुरा के लेख्ने त हेर्नुहोस् है। अब मैले यत्रा बेर तपाईँलाई पढाउँदा संविधानवादका परिप्रेक्ष्य अवलम्बन गरेर संविधानवादका यत्रा धेरै कुरा गरेँ नि तपाईँ। प्रत्येक संविधानका
दुई तीनवटा चारवटा राम्रा कुरा लेख्ने र त्यसको मेन कमजोरी लेख्ने। जुन सुकै किसिमले क्वेसन आएको विकासक्रम लेख्दा पहिला राम्रा राम्रा कुरा ट्वाक्क लेख्ने, संविधानवादसँग नजिकका प्रत्येक संविधानले अंगीकार गरेका केही न केही राम्रा कुरा त छन् नि, हो ती राम्रा कुरा लेख्ने। दुई तीनटा चारवटा जति समयलाई चाहिँ विचार गर्दै हेक्का राख्दै र संविधान असफल हुनुको र कमजोरीको मुख्य कारण चाहिँ एउटा दुईटा चाहिँ फेरि कमजोरी लेख्दै जाने। यसरी फ्रेमिङ गर्नु भएन भने जाँचमा तपाईँ फस्नुहुन्छ। क्लियर भयो कुरा? अब विषय अब कसरी लेख्ने है? 4 का संविधानमा धेरै दिएको छु मैले, त्यहाँ दिने बेला किन थोरै दिने त? अनि अब यहाँनिर तपाईले बुझ्न पर्ने कुरा धेरै कुरा यहाँ हेर्नुस्। तपाईले स्क्रिनशट गर्न पर्ने हो कि के गर्न पर्ने हेर्नुस् है। स्लाइडमा धेरै दिएको छु, त्यो त मेरो कर्तव्य हो नि। इन्फर्मेसन त थोरै दिन त भएन नि, तर लेख्दा कसरी लेख्नु त? जान पर्यो घुमी फिरेर रुम जाटार लेख्ने कुरा जानु पर्यो। यसका लागि 4 को संविधान जानुहोस् है। तपाईँ सक्नुहुन्छ भने टक्क टिप्दै जानुहोस्। तपाईँ मैले बोलिरहेको कुरा राम्रो कुरा। 2000 नेपाल सरकार वैधानिक कानुन 2004 यसको राम्रो कुरा है। विदेशी संविधान विधि समेतको संबन्धमा तयार गरिएको नम्बर 1 राम्रो कुरा। विदेशी संविधान विधि संबन्धमा तयार गरिएको नम्बर 1 राम्रा कुरा मात्र लेख्नु अगाडि। 2 तपाईलाई कहिलेकाहीँ लाग्छ विदेशी संविधान विधि समेतको संबन्धमा तयार गरेको भन्दा एक विदेशबाट आएर मान्छेले बनाइदिएर चाहिँ हामीले पनि बनाउन सकिरहेछौँ भनेर त्यो नेगेटिभ बुझ्ने होइन क्या। संविधान राम्रो बनाउनको लागि विदेशबाट विधहरू ल्याइयो यसरी बुझ्ने राम्रो कुरा हो यो। विदेशी संविधान विधिहरू समेतको संबन्धमा तयार गरिएको मैले क्लियर छ। मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। पहिलोपल्ट कर्तव्य समेतको व्यवस्था छ, मौलिक र कर्तव्य समेतको व्यवस्था छ। टिप्नु भयो भने मैले डिक्टेसन गराउँदिनँ, एकदम सठिक ढङ्गले छोटो टिप्दै जाने। जहाजमा लेख्ने यही हो, मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ। 2 स्वतन्त्र संवैधानिक निकाय छन्, प्रधान जाँचकी र दरखास्त परिषद। 2 स्वतन्त्र संवैधानिक निकाय छन्, प्रधान जाँचकी र दरखास्त परिषद। प्रधान जाँचकी भनेको महालेखा परीक्षक, दरखास्त परिषद भनेको लोकसेवा। राम्रो मैले के भने मौलिक हक र कर्तव्य व्यवस्था गरेको छ। अनि 2 स्वतन्त्र संवैधानिक निकाय व्यवस्था गरिएको छ। अनि त्यस्तै गरी चाहिँ के भन्दा प्रधान जाँचकी र दरखास्त 2 स्वतन्त्र संवैधानिक निकाय व्यवस्था गरेको छ। मौलिक हक र कर्तव्य व्यवस्था गरेको छ। विदेशी संविधान विधेयकको संबन्धमा तयार गरिएको छ। कति धेरै राम्रा कुराहरू आए है। पहिलो लिखित संविधान हो, राम्रो कुरा छ नि त्यहाँ। यसका साथै यसको सबैभन्दा नराम्रो पक्ष के हो? संविधान लागू नै भएन। हात लाए संविधान लागू नै भएन। दस्तावेजहरूमा पढ्न मात्रै पाएन हामीले। त्यो भएर के कामला? अब अभ्यास हेर्न सकिएन नि त। एकाडेमिक डिस्कोर्स मात्रै भयो। यसको अभ्यास कसरी भयो भन्ने कुरा हेर्न पाइएन। त्यसले गर्दा संविधान लागू नै भएन। राजा थिए भूमिकै थिएन, राजा थिए भूमिकै थिएन। श्री 3 को सर्वोच्चता थियो। पन्जाब पत्रका आधारमा जारी गरियो। क्या हो त पन्जाब पत्र? पन्जाब पत्र भनेको राजाले शासन गर्ने अधिकार दिएको राणालाई पन्जाब पत्र भनेको थियो। जहिले पनि संविधान हेड अफ द स्टेटले जारी गर्न पर्ने प्रत्याशित अधिकारका आधारमा राणाले संविधान जारी गर्छ। राजा थिए भूमिकै छैन। पन्जाब पत्रका आधारमा जारी गरिएको छ। संवैधानिक सर्वोच्चता होइन, श्री महाराजको सर्वोच्चता छ। कमजोरी त कति छन् लागू नै भएन। छोटो तरिकाले तपाईँ एकदम विश्लेषणात्मक ढङ्गले पुरा अर्थ्याउने हिसाबले नलेख्नु। लागू नै भएन, राजा थिए भूमिकै थिएन। अनि पन्जाब पत्रका आधारमा जारी गरियो, अर्थात् प्रत्यायोजित अधिकारका आधारमा जारी गरियो। हेड अफ स्टेटले जारी गर्न पर्ने संविधान। यसका कमजोरी थिए। कति तपाईँले जाँचमा यी चिजलाई समेट्न सक्नुहुन्छ? तपाईँको आफ्नो क्षमता र बुद्धिमत्तामा भर पर्छ। पहिला राम्रा कुरा लेख्ने, गुन्दागत है, राम्रा नराम्रा छुट्याउने होइन कि गुन्दागत हिसाबले टक्क राम्रा कुरा माथि लेख्ने। तल्दैपट्टि संविधान लागू भयो नि, यस्ता कमजोरी थिए भनेर तल्दैपट्टि छुट्याउने। अब 7 मा जान्छु, बुझ्नु भएको छ नि। अब 2007 को संविधान जान्नुहोस् है। अब यसका चाहिँ केही ब्याकग्राउन्ड पनि जोड्छु भने सत्ता हस्तान्तरणको राजनीतिक घोषणापत्रको रूपमा आए। सत्ता हस्तान्तरणको राजनीतिक घोषणापत्रको रूपमा आएको। पल्ला घरका नरे पल्ला घर सरे। सत्ता हस्तान्तरणको राजनीतिक घोषणापत्र हो यो त।
यसको ब्याकग्राउन्ड के हो राम्रो कुरा चाहिँ है त सत्ता हस्तान्तरको राजनीतिक घोषणापत्रको रूपमा आएको छ बुझ्न पर्ने कुरा राम्रा कुरा है अनि त्यस्तै गरी यहाँ बुझ्न पर्ने कुराहरू तपाईले बुझ्दाखेरि चाहिँ नीति निर्देशक सिद्धान्तलाई पहिलोपल्ट संविधानमा ल्याइयो राम्रा कुरा जोडौँ न स्लाइडमा त के छ धेरै छ नीति निर्देशक सिद्धान्तलाई पहिलोपल्ट संविधानमा ल्याइयो नीति निर्देशक सिद्धान्तलाई पहिलोपल्ट इन्ट्रोड्युस गरियो संविधानमा राजा के अरे नीति निर्देशक सिद्धान्तलाई पहिलोपल्ट इन्ट्रोड्युस गरियो जननिर्वाचित विधान सभाबाट संविधान निर्माणको परिकल्पना गरियो जननिर्वाचित विधान सभाबाट जननिर्वाचित विधान सभा भनेको के संविधान सभाको परिकल्पना 7 सालमा भएको थियो निर्वाचन आयोगको स्थापना गरियो अब यी राम्रा कुरा थिए अब नराम्रो कुरा के थियो त अब 4औं सत्ता राजाबाट के अरे श्री 3 बाट राजामा हस्तान्तरण भएर जनताले के पाए त नि राजा ठाउँमा राणा के अरे राणाको ठाउँमा राजा आयो जनताले अरू पात हैन नि त्यो राम्रा कुरा होइन त्यो त तथ्य मात्रै हो र मैले धेरै कुरा तपाईलाई इतिहासका कुरा जोडेर पढ्नुस् राखेर मात्र लेख्ने यसरी हो त्यो त इन्फर्मेसन त मैले त नोटमा त गम्मै दिन पर्यो धेरै हेर्न पर्यो नि तपाईले लेख्ने त्यसरी हैन अर्को कुरा यसको नराम्रो पक्षमा जानुस् है मौलिक हकको व्यवस्थै थिएन नीति निर्देशक सिद्धान्तमा ल राखियो मौलिक हकको जुन व्यवस्थापन हामी यहाँ राखेका छौँ नि त्यो नीति निर्देशक सिद्धान्तमा गएर अल्झियो छुट्टै मौलिक हक भएनन् 6 पटक संशोधन गरेर मौलिकता नै नष्ट गरियो संविधानको मौलिक हकको छुट्टै भागमै राखिएन नीति निर्देशक सिद्धान्तमा लगेर फसाइयो हेर्नुस् है कुरा अब त्यसपछि तपाईले बुझ्नु पर्ने कुरा 6 पटक संशोधन गरेर मौलिक चरित्र समाप्त पारियो मौलिकता नै समाप्त पारियो यो आफैमा अस्थायी थियो मौलिकता समाप्त पारियो भनेको मतलब संविधान सभा बनाउनु भन्न आएको संविधान कता गयो सकियो मौलिकता नै सकियो त्यसको अनि मौलिक हकको व्यवस्था रोकियो भएन मौलिकतै समाप्त पारियो छपरा संशोधन गरेर यसका धेरै कुराहरू नराम्रा कुराहरू छन् र यिनी कुराहरूलाई जोडे आफैमा अस्थायी थियो अब यसपछि तपाईलाई म जोड्न चाहन्छु कि 15 वर्ष संविधान अब बेलायतबाट सर आइभर ज्याङ्मिस आए यस्तो भयो उस्तो भयो गठित भयो के भयो धेरै कुरा छन् भगवत देवराज सिंह भने अरू पनि सदस्यहरू थिए तपाईलाई कति आउँछ तपाईँ टिक लगाउने यहाँ पढ्नु भएको छ नि त फर्स्ट इयरमा त्यो धेरै चाहिँदैन राम्रा कुरा नराम्रा कुरा राम्रो कुरो के थियो त राम्रो कुरो भनेको यो संविधानको असाध्यै मनन योग्य र विचारणीय कुरा के छ त पहिलोपल्ट संविधानलाई मूल कानुनको रूपमा घोषणा गरियो संवैधानिक सुरक्षाको कुरा त्यहाँ राख्नु खोजिएको छ पहिलोपल्ट मूल कानुनको रूपमा घोषणा गरिएको छ अनि पहिलो प्रजातान्त्रिक भनिएको संवैधानिक राजतन्त्रको परिकल्पना गरियो पहिलो प्रजातान्त्रिक भनिएको प्रस्तावनामा त्यो भनेको छ पहिलो प्रजातान्त्रिक भनिएको संवैधानिक राजतन्त्रको परिकल्पना यो संवैधानिक राजतन्त्र हो भन्छ तर राजा संविधानभन्दा माथि छ है अहिले हामी चर्चा गर्छौँ तर घोषणा चाहिँ त्यसरी गरिएको छ कि प्रस्तावनामा पहिलो प्रजातान्त्रिक भनिएको संवैधानिक राजतन्त्रको परिकल्पना गरियो धेरै लामो लेख्नु पर्दैन अनि संसदीय शासन प्रणालीको स्थापना संसदीय शासन प्रणालीलाई स्थापना गर्यो सुरुमा संसदीय शासन प्रणालीको जग त्यहाँबाट आयो किन बेलायतबाट सर आइभर ज्याङ्मिस आएर यो संविधानमा सहयोग गरेका रहे शासन प्रणालीको प्रभाव त्यहाँबाट परेको संसदीय शासन प्रणालीको सुरुवात भयो 2 सदनात्मक व्यवस्थापिका महासभा र प्रतिनिधि सभा भनेको तल्लो महासभा भनेको माथि महासभा र प्रतिनिधि सभा 2 सदनात्मक व्यवस्थापिका है अनि यी राम्रा कुरा थिए गजबका कुरा यी नराम्रो कुरा के हो भन्दा धारा 55 ले एउटै व्यक्तिमा राजामा लगेर सबै अधिकार अन्तिम राख्यो राजाले जे पनि गर्न पाउने गरी अधिकार धेरै दिइयो यो चाहिँ धारा 55 ले एउटै राजालाई चाहिँ शक्ति राजतन्त्रको संरक्षणको व्यवस्था गर्नु सबभन्दा यसको कमजोरी थियो अब त्यसपछि मैले यहाँहरूलाई लैजान चाहन्छु कमजोरी त्यही हो
राजालाई जति पनि अधिकार दियो कि जे पायो त्यति गर्न पाउने चाहिँ अनियन्त्रित र असीमित अधिकार धारा 55 दियो यो नै गर्नु 19 अब 19 को